अध्याय 11 दुई बेखर्ची युवकहरू वृन्दावनमा। पिताजीले तिमीलाई आफ्नो सम्पत्तिबाट बेदखल गरिदिनु भए ठिकै हुनेछ मुकुन्द। आफ्नो जीवन कति मूर्खतापूर्ण ढङ्गले नष्ट गरिरहेका छौ। दाजुको उपदेशले मेरो कान खाइरहेको थियो। जितेन्द्र र म ट्रेनबाट ताजा आलङ्कारिक भाषा मात्र, किनभने हामी धुलोले ढाकिएका थियौँ। अन्तत दाजुको घर आइपुगेका थियौँ, जो भर्खरै कलकत्ताबाट ऐतिहासिक सहर आगरा सरुवा हुनुभएको थियो। दाजु सरकारी लोकनिर्माण विभागमा लेखा निरीक्षक हुनुहुन्थ्यो। तपाईँलाई राम्ररी थाहा छ अनन्त दाजु, म केवल दिव्य पिताबाट उत्तराधिकारको आकाङ्क्षा राख्छु। पहिलो धन भगवान पछि आउन सक्छन्, कसलाई थाहा। जीवन अत्यन्त लामो हुन सक्छ। भगवान पहिले, धन त उनको गुलाम हो, कसले भन्न सक्छ। जीवन अत्यन्त छोटो पनि हुन सक्छ। मेरो ओठे जवाफ त्यस बखत अत्यन्त आवश्यक भएकोले निस्केको थियो र घटनाको पूर्ण शङ्काको सङ्केत थिएन। आश्रममा पाएको ज्ञान जस्तो लाग्छ। म देख्छु तिमीले बनारस त छाड्यौ। अन्तत दाजुका आँखा सन्तोषले टल्किए। उहाँ मेरो पखेटा पारिवारिक गुडमै समेट्ने आशा गर्दै हुनुहुन्थ्यो। बनारसको मेरो यात्रा निष्फल भएन। त्यहाँ मैले मनले चाहेको सबै पाएँ। तपाईँ निश्चित हुनुहोस्, तपाईँका पण्डित अथवा उनका छोरा थिएनन्। अनन्त दाजु र म बितेका कुरा सम्झेर हाँस्यौँ। उहाँले यो स्वीकार गर्नुभयो कि उहाँले छानेका बनारसका दूरदर्शी वास्तवमा अल्पदर्शी साबित भए। तिम्रो के योजना छ? मेरो फिरन्ते भाइ जितेन्द्रले मलाई आगरा आउन प्रेरित गरे। हामी यहाँ ताजमहलका सौन्दर्य हेर्नेछौँ। मैले भने त्यसपछि हाम्रा नयाँ पाएका गुरु कहाँ जान्छौ, जसको आश्रम श्रीरामपुरमा छ। अनन्त दाजुले हाम्रा लागि आरामको राम्रो व्यवस्था गर्नुभयो। साँझ धेरै पटक उहाँलाई आफूतिर चिन्तित आँखाले हेरिरहेको पाएँ। मलाई त्यो हेराइबारे थाहा छ। मैले सोचे कुनै योजना बन्दैछ। बिहानको खाजा खाने बेलामा नाटकको योजना परिणतिमा पुग्यो। त्यसो भए तिमी पिताजीको सम्पत्तिबाट आफूलाई अलग राख्न चाहन्छौ। अनन्त दाजुको हेराइ अबोध थियो जब उहाँले हिजोको नमिठो प्रसङ्गलाई फेरि सुरु गर्नुभयो। म भगवानप्रतिको निर्भरताबारे सचेत छु। भन्न सजिलो छ, अहिलेसम्म तिमीलाई जीवनमा दुःख परेको छैन। कस्तो दुर्दशा होला यदि तिमीलाई घाँस र बाँसको लागि त्यस अदृश्य दाताको भर पर्नु परे। तिमी एउटै सडकमा माग्न थाल्नेछौ। कहिल्यै पनि होइन। म भगवान बाहेक बाटामा हिँड्नेको विश्वास गर्दिन। ईश्वरले आफ्ना भक्तहरूका लागि माग्ने कचौरा भन्दा हजारौँ अरू उपाय गर्न सक्छन्। कस्तो आलङ्कारिक भाषा! विचार गर, यदि मैले तिम्रो यस मिथ्याभिमानी दर्शनलाई यस संसारिक जगतको कसीमा राखे भने मलाई मन्जुर छ। के तपाईँ ईश्वरलाई सम्भावनाको संसारमा बाँध्न चाहनुहुन्छ? हेरौँला, आज तिमीले मेरो आफ्नो विचारलाई विस्तृत पार्न अथवा प्रमाणित गर्न अवसर पाउनेछौ। अनन्त दाजु केही छिन नाटकीय आनन्दले चुप लाग्नुभयो अनि बिस्तारै गम्भीरतापूर्वक भन्नुभयो, म तिमी र तिम्रा गुरु भाइ जितेन्द्रलाई आज बिहानै नजिकैको सहर वृन्दावन पठाउन चाहन्छु। तिमीले 1 रुपैयाँ पनि लाज हुँदैन। तिमीले माग्न हुँदैन, चाहे खानलाई अथवा पैसालाई। तिमीले आफ्नो विपद कसैका अगाडि प्रकट गर्नु हुँदैन। तिमी भोकभोकै बस्न हुँदैन र तिमी वृन्दावनमा अलपत्र पर्नु हुँदैन। यदि तिमीहरू कुनै शर्त नतोडी आज राति 12 बजे भन्दा पहिले मेरो बङ्गलामा फर्क्यौ भने म आगरामा सबभन्दा आश्चर्यचकित मान्छे हुनेछु। म चुनौती स्वीकार गर्छु। मेरो मनमा अथवा वचनमा कुनै शङ्का थिएन। दैवी कृपाहरूका कृतज्ञ सम्झनाहरू तुरुन्तै याद आए। हैजाले मरणान्त हुँदा लाहिडी महाशयको फोटोमा प्रार्थना गरेको, लाहोरको कौसीमा खेलाची गर्दा 2टा चङ्गा पाएको, बरेलीमा मेरो निराश छेडमा जन्तर पाएको, बनारसमा पण्डितको घर बाहिर साधुले गरेको निश्चयात्मक भविष्यवाणी, दिव्य आमाको झलक र उहाँले दिनुभएको प्रेम बाणी, मास्टर महाशय मार्फत मेरा हड बडाहटमा जगन्माताको जवाफ, मेरो हाई स्कुल परीक्षाको सफलतामा अन्तिम समयमा पाएको मार्गदर्शन र अन्तिम वरदान, मेरो जीवनभरका सपनाका गुरुको साकार प्राप्ति। म मान्नलाई तयार हुन्न कि मेरो तत्त्व ज्ञान यस संसारको क्रूर युद्धको सामना गर्न सक्दैन। तिम्रो इच्छा शक्ति प्रशंसनीय छ। तिमीहरूलाई म अहिले स्टेसनसम्म पुर्याइदिन्छु। अनन्त दाजुले भन्नुभयो। उहाँ आश्चर्यचकित जितेन्द्रतिर उन्मुख हुनुभयो।
तिमी अवश्य जानुपर्छ एक साक्षीका रूपमा र धेरै सम्भव छ सहपीडितका रूपमा। आधा घन्टापछि म र जितेन्द्रसँग एकतर्फी यात्रा गर्ने टिकट थियो। स्टेसनको एउटा कुनामा हामीले आफ्नो खान तलासी गर्न थियौँ। अनन्त दाजुलाई विश्वास भयो हामीले कुनै चिज लुकाएर लगेका छैनौँ। हामीले लगाएको एक सरो धोती बाहेक हामीसँग केही थिएन। जब विश्वासले धनको क्षेत्रमा प्रवेश गर्यो मेरा साथीले विरोध प्रकट गर्दै भने, अनन्त दाजु मलाई भरिपरि आउँदाका लागि 1-2 रुपैयाँ दिनुहोस् अनि कुनै विपद पर्दा तपाईँलाई आवा गर्न सकौँला। जितेन्द्र मेरो विरोध तीव्र गालीका रूपमा थियो। म कुनै पक्षका लागि अग्रसर हुन्न। यदि तिमीले आखिरी परेका बेलाका लागि 1 पैसा पनि लियौ भने लक्ष्मीको खनकमा केही न केही अपूर्व आधार हुन्छ। मेरो कठोर हेराइका अगाडि उनले अरू केही भन्न सकेनन्। मुकुन्द म निर्दयी होइन। अनन्त दाजुको स्वरमा नम्रता आएको थियो। धर्ममा आफ्नो श्रद्धा नहँदा उहाँका अन्तरात्माले टोकसिरहेको थियो। सम्भवतः 2 जना असहाय बालकहरूलाई अन्जान सहरमा पठाउन लागेकोमा यदि कुनै प्रकारले अथवा कृपाले तिमीहरू वृन्दावन परीक्षामा सफल भयो भने म तिमीसँग मलाई आफ्नो चेलो बनाउन आग्रह गर्नेछु। असामान्य परिस्थितिमा प्रकट गरिएको यस प्रतिज्ञामा केही मात्रामा विसङ्गति थियो। भारतीय परिवारको जेठो दाजु आफूभन्दा सानाका अगाडि निहुरिनु हुँदैन। बाबुपछि उनकै सम्मान र आज्ञा चल्छ। तर मैले केही भन्ने समय थिएन। ट्रेन हिँड्नै लागेको थियो। ट्रेनले कयौं माइल पार गर्दासम्म जितेन्द्र अँध्यारो मुख लगाएर चुपचाप बसिरहे। अन्त्यमा उनी होसमा आएर म माथि झुक्दै मलाई कोमल ठाउँमा चिमोड्दै भने, खोइ भगवानले हामीलाई खुवाउने बन्दोबस्त गरेको देख्दिन। चुप लाग शङ्खालु केटा, भगवानले हाम्रा लागि केही न केही गर्दैछन्। तिमी उनलाई अलि छिटो गर्ने उपाय गर्न सक्छौ। म त आफ्नो भविष्य देखेर अहिले भोकाएर मर्न लागे। म बनारसबाट ताजमहलको स्मारक हेर्न निस्केको थिएँ, आफ्नै चिहानभित्र पस्न होइन। खुसी हौ जितेन्द्र, के हामीले पवित्र वृन्दावनको पहिलो झलक पाउन लागेका छौँ। म त कृष्ण भगवानले पवित्र बनाएको यस धरतीमा टेक्न लागेको कल्पनाले अत्यन्त खुसी छु। हाम्रो डब्बाको ढोका खुल्यो। 2 जना मानिस भित्र आएर बसे। ट्रेनको अर्को बिसौनी अन्तिम स्टेसन हुनेछ। तन्नेरी ठिटाहरू वृन्दावनमा तिम्रा केही साथीहरू छन्। मेरा अगाडि बसेका अपरिचित मान्छे तबुजसँग चाक लिइरहेका थिए। तपाईँलाई के मतलब? झोक्किँदै मैले जवाफ दिए, तिमीहरू सके चित्तचोरको जादुले गर्दा आफ्नो घरबाट भागेर आइरहेका छौ। म आफै पनि भक्ति भावनामा भएको मान्छे हुँ। म यसलाई आफ्नो कर्तव्य ठान्छु कि यस्तो गर्मीमा तिमीहरूका लागि खाना र विश्रामको व्यवस्था गरौँ। होइन श्रीमान, हामीलाई एक्लै रहन दिनुहोस्। तपाईँ दयालु हुनुहुन्छ, तर हामी घरबाट भागेका हौ भन्ने तपाईँले गलत ठान्नुभयो। त्यसपछि कुराकानी रोकियो। ट्रेन पनि स्टेसनमा आएर अड्यो। जितेन्द्र र म प्लेटफर्ममा ओर्लेका मात्र थियौँ। संयोगले भेट भएका हाम्रा साथीहरूले हाम्रा पाखुरा समातेर एउटा टागा घोडागाडी डाके। हामी एउटा भव्य आश्रम अगाडि ओर्ल्यौँ जो हरियो मैदान र रुखहरूले सुशोभित थियो। हाम्रा सहायकहरूलाई यहाँ राम्ररी चिन्दा रहेछन्। 1 जना हँसिला केटाले हामीलाई केही पनि नभनी बैठकमा लगेर राखे। चाँडै नै 1 जना अधवैँसे इज्जतदार महिला हाम्रा सामु आइन्। गौरी आमा, राजकुमार आउन सक्नु भएन। 1 जनाले आश्रमकी मालिकनीलाई भने। अन्तिम समयमा उहाँहरूको योजना बदलियो। उहाँहरूले क्षमा माग्नु भएको छ, तर हामी 2 जना अरू नै पाहुना लिएर आएका छौँ। ट्रेनमा हाम्रो भेट हुने बित्तिकै हामी कृष्ण भक्तका रूपमा उनीहरूतिर आकृष्ट भयौँ। ल नमस्कार तन्नेरी साथीहरू। हाम्रा 2 जना परिचितहरू ढोकातिर लागे। भगवानले चाहे भने हाम्रो फेरि भेट हुनेछ। यहाँ तिमीहरूलाई स्वागत छ। गौरी आमा मातृभावनाले मुस्कुराइन्। तिमीहरूले आगमनको योभन्दा राम्रो अवसर हुन सक्दैन। म यस आश्रमका 2 जना शाही संरक्षकहरूको बाटो हेर्दै थिएँ। मैले पकाएका परिकारहरूको कसैले तारिफ नगरेको भए लाज मर्नुहुन्थ्यो। यी आनन्ददायक शब्दहरूले जितेन्द्रमाथि अनौठो प्रभाव पारे। उनी रुन थाले। वृन्दावनमा आउँदा जुन आकाङ्क्षाले उनी डराइरहेका थिए त्यो राजसी सत्कारमा
बदलिरहेको थियो। उनको मानसिक अवस्था यस अकस्मातको घटनाले खलबलियो। हाम्री घरपट्टिले उनीतिर आश्चर्यले हेरिन् तर केही भनिनन्। सायद तन्नेरीहरूको सनकबारे उनलाई थाहा थियो। खाना खाने बेला भयो। गौरी आमाले हामीलाई भोजन कक्षतिर लगिन् जहाँ व्यञ्जनको बास्ना आइरहेको थियो। उनीसँगैको बास्ना भान्सा कोठातिर पसिन्। म यस घडीको पूर्वानुमान गर्दै थिएँ। जितेन्द्रको जिउको ठिक्क ठाउँ छानेर मैले उनलाई जोडले चिमोटे। जहाँ उनले मलाई ट्रेनमा चिमोटेका थिए। शङ्खालु केटा, भगवानले कृपा गर्छन् त्यो पनि छिटो। घर मालिकनी पङ्खा लिएर आइन्। पूर्वीय परम्पराअनुसार हामी बुट्टेदार गलैँचामा पलेटी कसेर खान बस्दा उनले पङ्खा हम्किरहिन्। आश्रमका चेलाहरूले 30 विभिन्न किसिमका परिकार ल्याउँदै गरे। यसलाई साधारण खानाको सट्टा सुस्वादु भोज भन्ने हुन्छ। जितेन्द्र र म यस धरतीमा आएपछि यस्तो स्वादिलो परिकार कहिल्यै चाखेका थिएनौँ। पूज्य माताजी, परिकारहरू त साँच्चीकै राजकुमारहरूलाई सुहाउने रहेछन्। यस्तो भोजन छाडेर के त्यस्तो जरुरी काम पर्यो होला शाही संरक्षकहरूलाई? म त कल्पना गर्न सक्दिनँ। तपाईँले हामीलाई जीवनभरि सम्झना हुने कुरा दिनुभयो। अनन्त दाजुको निषेधाज्ञाले गर्दा हामीले कृपालु महिलालाई हाम्रो धन्यवाद दोब्बर हुनुपर्ने बारे बताएनौँ, तर हाम्रो धन्यवाद हृदयदेखि निस्केको थियो। उनको आशीर्वादका साथै फेरि आश्रम आउने निम्तो लिएर हामी बिदा भयौँ। बाहिर घाम असह्य थियो। म र साथी आश्रम बाहिर एउटा विशाल कदम्बको रुखको चहारीमा उभियौँ। फेरि झगडा सुरु भयो। जितेन्द्र फेरि शङ्खाले भरिएका थिए। कस्तो झमेलामा पारिदियौ तिमीले? हाम्रो दिउँसोको खाना त एउटा सौभाग्यले घटित भएको हो। हामी सहर कसरी डुल्ने? साथमा 1 पैसा नभई तिमी कसरी मलाई अनन्त दाजु कहाँ फर्काएर लग्न सक्छौ? पेट भरिने बित्तिकै तिमीले भगवानलाई बिर्स्यौ। मेरो भनाइ कटु थिएन तर दोषारोपूर्ण थियो। मान्छे भगवानको कृपालाई कति चाँडै बिर्सन्छन्। यस्तो कुनै मान्छे पनि छैन होला जो कुनै न कुनै प्रार्थना स्वीकार नभई बाँचेको छ। म हतपति बिर्सिन नसक्दिनँ तिमी जस्तो पागलसँग निस्केको। चुप लाग जितेन्द्र। जुन भगवानले हामीलाई खाना खुवाए तिनैले हामीलाई वृन्दावन डुलाउनेछन् र फिर्ता आगरा पनि पठाउनेछन्। एकजना दुब्ला पातला र हँसिलो अनुहारका तन्नेरी मानिस हामी छेउ कुद्दै आए। रुखमुनि आएर रोकिएपछि मेरा अगाडि निहुरिए। प्रिय बन्धु, तपाईँ र तपाईँका साथी यहाँ अवश्य पनि नयाँ हुनुहुन्छ। मलाई तपाईँहरूको गाइड र जजमान हुने अनुमति दिनुहोस्। एउटा भारतीय मानिस पहेँलो हुनु सायद सम्भव छैन, तर जितेन्द्रको अनुहार एकाएक रोगाए जस्तो भयो। मैले नम्रतापूर्वक उनको आग्रह स्वीकार गरेँ। तपाईँले मलाई निश्चय नै खेद्न लाग्नु भएको हो। अरू परिस्थितिहरूमा ती युवकको आशंका हाँसो उठ्दो हुने थियो, किन होइन? तपाईँ मेरा गुरु हुनुहुन्छ। उनका आँखाले म प्रति विश्वासपूर्वक हेरे। दिउँसोको मेरो पूजाको समयमा कृपालु कृष्ण भगवानलाई मैले देखेँ। प्रभुले यही रुखमुनि मलाई 2वटा आकृति देखाउनुभयो। त्यसमध्ये एउटा अनुहार तपाईँको थियो मेरा गुरु। अक्सर म ध्यानमा पनि तपाईँको अनुहार देख्थेँ। मेरो तुच्छ सेवा स्वीकार गर्नुभयो भने म कति खुसी हुने थिएँ। मलाई पनि खुसी लाग्यो तिमीले मलाई भेट्टायौ। न त ईश्वर न मानिसले हामीलाई त्यागेको छ। यद्यपि म निश्चल भएर अगाडि उभिने उत्सुक अनुहारलाई हेरेर मुस्कुराइरहेको थिएँ। एउटा आन्तरिक श्रद्धाले दैवी पाउमा नतमस्तक बनायो। प्रिय बन्धुहरू, के तपाईँहरू मेरो घरमा पाउ कष्ट गरेर मलाई उपकृत गर्नुहुन्न? तपाईँ दयालु हुनुहुन्छ, तर यो कार्य हुन सक्दैन। हामी पहिले नै आगरामा दाजु कहाँ अतिथि छौँ। कमसे कम तपाईँहरूसँग वृन्दावन डुल्ने सौभाग्य पाउन त। मैले खुसी साथ स्वीकार गरेँ। ती युवकले, जसको नाउँ प्रताप चटर्जी थियो, एउटा घोडागाडी लिएर आए। हामीले मनमोहन मन्दिर र अन्य कृष्ण मन्दिरहरू हेऱ्यौँ। मन्दिरको दर्शन पूजा नसिद्धिँदै रात पर्न लागेको थियो। एकछिन माफ गर्नुहोस्, म सन्देश लिएर आउँछु। प्रताप रेलवे स्टेसन नजिकैको मिठाई पसलमा पुगे। जितेन्द्र र म सडकमा यताउति घुमिरह्यौँ जहाँ अहिले ठन्डा भएकाले हुल थियो। केही छिन गायब भएपछि हाम्रा साथी मिठाईहरूको उपकार लिएर हाजिर भए। कृपया मलाई यो पुण्य कमाउन दिनुहोस्। प्रतापले हाँस्दै 1 रुपियाँको नोट बिटो र आगरा जाने ट्रेनको 2टा
टिकट दिँदै अनुरोध गरे। मेरो स्वीकृति यस अदृश्य दैवी हातप्रतिको कृतज्ञता थियो। अनन्त दाजुले खिसी टिउरी गर्नुभएको भए म हामीप्रतिको भगवानको उदारता के आवश्यकता भन्दा बढी थिएन। हामी स्टेसनको एउटा एकान्त कुनामा गयौँ। प्रताप आधुनिक कालका महानतम योगी लाहिडी महाशयको क्रियाको शिक्षा तिमीलाई दिन्छु। उहाँको साधना प्रणाली तिम्रो गुरु हुनेछ। आधा घन्टामा दीक्षा समाप्त भयो। क्रिया नै तिम्रो चिन्तामणि हो। मैले नयाँ चेलालाई भने, यसको प्रणाली जस्तो कि तिमीले देख्यौ सरल छ। यसमा मानिसको आध्यात्मिक विकास छिटो गराउने कला निहित छ। हिन्दू शास्त्रहरूले बताउँछन् कि मायाबाट उत्पन्न अहमलाई नष्ट गर्न करोडौँ वर्ष लाग्छ। यो लाग्ने समयलाई क्रिया योगले छोट्याइदिन्छ। जस्तो जगदीश चन्द्र बोसले प्रतिपादित गरेका छन् कि बिरुवाहरूको विकास द्रुत गतिले गर्न सकिन्छ, त्यस्तै मानिसको मनोवैज्ञानिक विकास पनि वैज्ञानिक तरिकाले छिटो गर्न सकिन्छ। तिमी आफ्नो अभ्यासमा निष्ठावान हुनु। तिमी गुरुहरूका पनि गुरु कहाँ पुग्नेछौ। मैले वर्षौँदेखि चाहेको यो योगको साँचोले म परिवर्तन भएको छु। प्रतापले विचार मग्न भएर भने, इन्द्रियहरूको बन्धनबाट मुक्त पार्ने यसको प्रभावले मलाई उच्च धरातलमा पुर्याउनेछ। आज देखेको कृष्ण भगवानको झलक यसै उच्चतम लक्ष्यको घोतक हुन सक्छ। हामीले केही छिन चुपचाप एक अर्कालाई महसुस गऱ्यौँ। त्यसपछि बिस्तारै स्टेसनतिर लाग्यौँ। ट्रेन चढ्दा म आनन्दित थिएँ, तर जितेन्द्रका लागि यो रुने दिन थियो। प्रतापसँग मेरो स्नेहपूर्ण विदाई मेरो दुवै सहयात्रीहरूका लागि रुवाउने थियो। जितेन्द्रको यात्रा फेरि एक पटक दुःखलाग्दो भयो। उनी स्वयंका लागि होइन कि बरु उनको खिलाफ थियो। मेरो विश्वास कति फितलो, मेरो हृदय ढुङ्गाको थियो। म अब कहिल्यै पनि भगवानको संरक्षकत्वबारे शङ्का गर्दिनँ। आधा रात हुन लागेको थियो। दुईजना नालायक जसलाई धनविहीन पठाइएको थियो अनन्त दाजुको कोठामा पस्यौँ। जस्तो कि उहाँले हलुकासँग भविष्यवाणी गर्नुभएको थियो। उहाँको चेहरा आश्चर्यले भरियो। मैले बिस्तारै 1 रुपियाँका नोटहरू टेबुलमा छरिदिए। जितेन्द्र, साँचो भन, अनन्त दाजुको आवाज जिस्किए जस्तो थियो। यस ठिटाले कहीँ ढाका त मारेन? तर जसै सबै कुरा खुलस्त भयो, दाजु गम्भीर हुनुभयो। यो माग र आपूर्तिको नियम मैले अनुमान गरेको भन्दा रहस्यमय क्षेत्रमा पुगेछ। अनन्त दाजु अभूतपूर्ण आध्यात्मिक उत्साहका साथ बोल्नुभयो। मैले पहिलो पटक बुझेँ तिम्रो सांसारिक धन सम्पदा प्रति उदासीनताका बारेमा। ढिलो भइसके पनि दाजुले क्रियायोगको दीक्षा पाउन जोड गर्नुभयो। गुरु मुकुन्दले एकै रातमा नजोखिएका 2 जना शिष्यहरूको जिम्मेवारी बोक्नुभयो। भोलिपल्टको नास्ता मेलमिलापपूर्ण वातावरणमा खायौँ, जो कि हिजो बिहान थिएन। म जितेन्द्रलाई हेरेर हाँसे, तिमी ताजबाट वञ्चित हुने छैनौ। जाऊ, श्रीरामपुर जानुभन्दा पहिले हेरौँ। अनन्त दाजुसँग विदा भएर हामी चाँडै नै आगराको शोभा ताजमहल अगाडि पुग्यौँ। सूर्यको प्रकाशमा टल्किरहेको सेतो सिङ्गम्बर पूर्ण रूपमा समिताकार उभिएको थियो। अझ राई सल्लाहका रुख, मखमली घाँस र शान्त सरोवरले यसको दृश्यलाई पूर्ण बनाइसकेको थियो। यसको आन्तरिक भागमा जालीदार बुट्टाहरू कुदिएको र बहुमूल्य ढुङ्गाहरू जोडिएको थियो। कैलो र प्याजी रङको सिङ्गम्बरमा फुलका कलात्मक बुट्टाहरू झल्किन्थे। गुम्बजबाट पर्ने प्रकाश सम्राट शाहजद्वारा र उनकी हृदय साम्राज्ञी मुमताजका स्मारकहरूमाथि परिरहेको थियो। दृश्यावलोकन धेरै भयो। अब म गुरुको चाहना गर्दै थिएँ। जितेन्द्र र म केही समयमै ट्रेनबाट दक्षिण दिशामा बङ्गाल गइरहेका थियौँ। मुकुन्द, मैले आफ्नो परिवारलाई नभेटेको महिनौँ भयो। मैले आफ्नो निश्चय बदले। तिम्रो गुरुको दर्शन केही दिनपछि श्रीरामपुरमा गरौँला। मेरा साथी, जसलाई स्वभावको अलि ढलमल भन्न सक्छौँ, कलकत्तामा मसँग बिदा भए। लोकल ट्रेन मार्फत म छिट्टै 12 माइल उत्तरमा अवस्थित श्रीरामपुर पुगे।
बनारसमा गुरुको मिलनपछि 28 दिन बितिसक्यो भन्ने विचार आएपछि एक किसिमको आश्चर्यले ढुकढुकी ममाथि छायो। तिमी महा 4 हप्तापछि आउनेछौ। शान्त रायघाट गल्लीमा स्थित उहाँको आँगनभित्र जोड जोडले हल्लिरहेको मुटु लिएर उभिरहेको थिएँ। आश्रममा मेरो प्रथम प्रवेश थियो, जहाँ मैले आफ्नो जीवनको सबभन्दा उत्तम 10 वर्ष भारतका ज्ञानवातारसँग बिताउनु थियो।